नमस्कार, महाभारत कार्यदल असफल दलहरूको आ आफ्नै दाउ चौतर्फी घेराबन्दीमा परेको एमाले उम्मेद्वारको मापदण्ड बनाउँदै बन्दको कारण नै थाहा नपाउने लाखौँ विद्यार्थी सधैँ बन्दको मारमा अभिभावक पीडित सुरक्षा व्यवस्था मिलाउन सरकार असफल विद्यालय सञ्चालकहरू सरकारलाई दोष दिँदै सत्य निरूपण तथा बेपत्ता सम्बन्धी विधेयक प्रतिनिधि सभामा पीडितले न्याय पाउने सरकारको विश्वास विधेयक प्रति एमाले आपत्ति पीडितहरू पनि सडकमा कैलाली टिकापुर घटनाको सात वर्ष अझै पीडितले न्याय नपाएको भन्दै मधेस केन्द्रित दलको आपत्ति लाल आयोगको प्रतिवेदन पनि व्यवसाय का काठमाडौँ महानगरपालिका विरुद्ध आन्दोलित मेयर बालन शाह विरुद्ध नाराबाजी रोजीरोटी नखोज्न माग मलेसियाको सर्वोच्च अदालतले सुनायो पूर्व प्रधानमन्त्री रजाकलाई बाह्र वर्ष जेल सजाय र माउन्ट एभरेस्ट इन्टरनेसनल ओपन तेक्वान्डो च्याम्पियनसिपको तेस्रो संस्करण असोजको पहिलो साता हुने विश्वभरका खेलाडी निर्णायक प्राविधिक तथा प्रशिक्षक सहभागी हुने सीट सिट बारे छलफल बसे बसे गर्न बसेको सत्तारूढ़ गठबन्धनका शीर्ष नेताहरूको बैठक छलफलमा सीमित भएको छ प्रधानमन्त्री निवास बालवाटारमा बसेको बैठकमा शीर्ष नेताहरूका साथै कार्यदलका सदस्यहरू पनि सहभागी भएका थिए कोरोना परीक्षण गर्न गएकाले कार्यदलका संयोजक कृष्ण का प्रसाद सिटौला भने अनुपस्थित थिए कार्यदलमा कुनै सहमति नभएको र संयोजक पनि अनुपस्थित भएकाले मङ्गलबारको बैठक छलफलमा सीमित भएको एक नेताले बताए चुनावको मिति नजिकैसँगै दलहरू चुनावी रणनीति तय गर्नमा व्यस्त छन् सत्तारूढ गठबन्धन सिट बाँडफाँडको मापदण्ड निर्धारणको लागि प्रयासरत छ भने नेकपा एमाले पनि आन्तरिक तयारीमा लागेको छ लोसपा समेत कुरा मिलेसम्म सत्ता गठबन्धनसँगै जोडिन चाहेको अवस्थामा एमाले बाँकी रहेका दलहरूलाई समेट्ने तयारीमा छ एक रिपोर्ट चुनावी रणनीति तय गर्न नेकपा एमाले लगातार बैठक राखेको छ आज स्थायी कमिटी बसेको छ भने नौ गते पोलिट ब्युरो बस्नेछ त्यस्तै दस र एघार गते केन्द्रीय कमिटी र बाह्र गते निर्वाचन परिचालन समितिको बैठक बसी चुनावको रणनीति तय गर्नेछ अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन पेश हुने बैठकले उम्मेद्वार छनौटका मापदण्ड समेत तय गर्नेछ ओलीले पाँचवटा मापदण्ड छलफलका लागि प्रस्तुत गरेका छन् त्यस्ता मापदण्डहरूमा पार्टी नीति र कार्यक्रम प्रतिको प्रतिबद्धता लोकप्रियता र विजयको सुनिश्चितता आन्दोलनमा योगदान र पार्टी प्रतिको निष्ठालाई आधार बनाइएको छ त्यस्तै सन्तुलन र समावेशिता र निर्वाचन कानुन बमोजिमको योग्यतालाई टिकट वितरणका मापदण्ड बनाइएको छ दलहरू बाहिर देखाउन मापदण्ड त बनाउँछन् तर टिकट वितरण गर्दा भने निर्धारण गरेका मापदण्ड मिचेर निर्णय गर्छन् यो पटक एमाले के गर्छ त्यो हेर्न बाँकी नै छ पछिल्लो समय एकातिर पाँच दलीय सत्ता गठबन्धन छ भने अर्कोतिर एमाले एमाले पनि ससाना दलहरूलाई समेट्ने प्रयासमा छ तर खुलस्त भन्न सक्दैन उनीहरू चुनावअघि गठबन्धन गर्नु राम्रो नभएको प्रतिक्रिया दिन्छन् आफूले गठबन्धन गर्न कोही नपाएपछि यस्तो प्रतिक्रिया दिन बाध्य भएको कतिपयको बुझाइ छ सत्ता गठबन्धन सिट बाँडफाँटको तयारीमा जुटिसक्दा एमाले नेताहरू भने घरि एमाले एक्लै निर्वाचनमा जाने प्रतिक्रिया दिन्छन् भने घरि प्रगतिशील देशभक्त र लोकतन्त्रवादीहरूसँग सहकार्य गर्ने प्रतिक्रिया पनि दिन्छन् यसबाट प्रष्ट हुन्छ गठबन्धनको विषयमा एमाले नेताहरू आफैमा प्रष्ट छैनन् गठबन्धन चाहिँ तपाईँको गर्नै हुँदैन भनेर चाहिँ ढोका बन्द गरेर बसेको पार्टी एमआलए होइन यो एमआलएसँग जो जो गठबन्धन गर्न चाहन्छ त्यो पार्टीहरूलाई ढोका खुल्ला छ होइन तर हामी के भन्दैनौँ भन्छ कि गठबन्धन भएन भने एमाले चुनावी रणनीति र गठबन्धनको विषयमा संस्थागत निर्णय गरिसकेको छैन बाह्र गतेको निर्वाचन परिचालन समितिको बैठकपछि मात्रै त्यस्तो निर्णय गर्ने एमाले जनाएको छ तर संस्थागत निर्णय गर्नु अघि गठबन्धनको विषयमा नेताहरूका फरक फरक धारणा रहेको पाइन्छ तालमेल हुनसक्छ साथीहरूसँग जाने राष्ट्रियताको सुरक्षाको लागि राष्ट्रिय स्वाभिमानताको कुराको लागि समृद्धिको लागि विकासलाई अघि तीव्र गति दिनको लागि राजनीतिक स्थिरता र दिगो विकासका लागि लक्ष्य प्राप्तिका लागि त जोसँग लक्ष्य मिल्छ हामी आवश्यक तालमेल गर्छौँ तर गठबन्धन गर्दैन हाम्रो बडा स्पष्ट रणनीति छ यसपल्टको निर्वाचनमा नेकपा एमाले मूलत एक्लै लड्छ र नेकपा एमाले कसैको बैशाखी टेकेर कसैको सहारामा जाने अब प्रयास गर्नु पनि हुँदैन एमाले नेताहरू बाह्र गतेपछि पनि यही किसिमको अस्पष्टतामा रहन्छन् अथवा संस्थागत निर्णय गरी एक स्वरमा गठबन्धनको पक्षमा वा विपक्षमा कुरा नचपाई खुलस्त बोल्न सक्ने अवस्थामा रहन्छन् त्यो भने हेर्न बाँकी नै छ प्रतिनिधि सभा बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिर्पण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकहत्तरलाई संशोधन गर्न बनेको विधेयक पेश भएको छ दुई हजार उना असी असार एकतीस गते दर्ता भएको यो विधेयक आज संसदमा टेबल भएको हो विधेयक विरुद्ध परेको विरोधको सूचना अस्वीकृत भएपछि

तापनि शान्ति प्रक्रियाको काम टुङ्गोमा पुग्न नसकेकाले नेपाल सरकारले पुनः पुनःमा दुवै आएको अध्यक्ष तथा सदस्यको नियुक्ति गरेकोमा निजोहरूको पदावधि पनि यही उनासी साल असार मशान्तमा समाप्त भई आयोगहरू पदाधिकारी हुन पुगेको अवस्था छ भने शान्ति प्रक्रियाको काम अद्यावधि बाँकी रहेको छ युद्धका समयमा सबै घटनालाई फौजदारी अपराध भनेर कतै नभनिने उल्लेख गर्दै उनले परिपूरण सहित युद्धको समयमा भएका घटनाहरूको सम्बोधन गर्ने अभ्यास पनि विश्वभरमा रहेको बताए गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषाका सन्दर्भमा संसदले छलफल गरेर आवश्यक संशोधन गर्न सक्ने उनले बताएका छन् कानून मन्त्री बन्दीले देशमा विभेद रहेको कुकुरको पूजा हुने तर मानिसहरूका बीचमा छोइछिटो रहेको उल्लेख गर्दै त्यसलाई परिवर्तन गर्न राजनीतिक कोर्सका रूपमा अगाडि बढेको बताए साथसाथै सशस्त्र द्वन्दलाई संविधानले समेत स्वीकार गरिसकेको पनि मन्त्री बन्दीले बताए धेरै वर्ष अगाडिबाट नेपालको इतिहास फर्केर हेर्ने हो भने नेपालमा रहेका विभिन्न पार्टी दल तथा पार्टीका भातृ संगठनहरूले आफ्ना माग सरकारले पूरा नगरेको भन्दै बन्द गर्दै आएका छन् यसको प्रत्यक्ष प्रभाव शैक्षिक क्षेत्रलाई पर्दै आएको छ नेपालमा कुनै पनि राजनैतिक दलले बन्दको आह्वान गर्न बित्तिकै सबैभन्दा पहिला शैक्षिक क्षेत्रलाई नै असर पार्ने गर्दछ नेपालमा विभिन्न कालखण्डदेखि राजनैतिक परिवर्तन गर्न दलहरूले नेपाल बन्द गर्दै आएका छन् तर पछिल्लो समय यो ट्रेन समयअनुसार नभएको जानकारहरूले बताउन थालेका छन् बन्दले आम जनताको जनजीविकामा त असर पर्छ नै योभन्दा धेरै शैक्षिक क्षेत्रमा प्रभाव पर्दै आएको छ नेपालको संविधानले समेत विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिसकेको र ससाना बालबालिकाले शिक्षा लिने ठाउँ शान्ति हुनुपर्ने कानुन बने तापनि दलहरूले अहिले पनि बन्द गर्दै आएका छन् सरकारले कानुन बनाए पनि शैक्षिक क्षेत्रको सुरक्षा संयन्त्र बलियो बनाउन नसकेको र कानुन बनाएका दलहरूले नै उल्लङ्घन गर्दै आएको बालबालिका शान्ति राष्ट्रिय क्षेत्र अभियानका अध्यक्ष राजेश शर्माले बताए बालबालिका र विद्यालयलाई त ला बन्द गर्न मिल्दै मिल्दैन किनभने हाम्रो कानुन का योजनाहरूले पनि बालबालिकालाई सुरक्षित र भइरहेको वातावरण हुर्कन दिने पढ्न दिने भनेको छ र हाम्रो विद्यमान कानुनले विद्यालय बन्द गर्न पाइँदै पाइँदैन हाम्रो कानुनअनुसार त कुनै पनि समूहले विद्यालयलाई बन्द गर्ने नेपाल बन्द छ भने पनि विद्यालय बन्द गर्नुहोस् भनेर उनीहरू भन्न मिल्दै मिल्दैन अब विद्यालयहरूले पनि अब हामी चाहिँ नेपाल बन्द छ यस्तो आन्दोलन कार्यक्रमहरू छ हामी सहनौँ हामी स्कुल खोल्छौँ भनेर भन्न सक्नुपर्छ बिचमा एकपटक विद्यालय शान्ति क्षेत्र हो भनेर बिहान टाँगेर केही स्कुलहरू पनि चले तर अब बन्द बन्द आयोजकहरूले चाहिँ बस तोडफोड गरिदिने विद्यालयमा गएर क्षति गरिदिने कारणले विद्यालयहरू डराए बन्दका कारण लाखौँ विद्यार्थीको भविष्य अन्यलमा परेको छ विद्यार्थीहरू र विद्यालयको सुरक्षा संयन्त्रमा सरकारको ध्यान अब पनि गएन भने बन्दको प्रभाव अझ धेरै चुलिएर जाने र शैक्षिक क्षेत्रमा ठुलो समस्या आउने प्याप्सनका अध्यक्ष डिके ढुङ्गानाले बताए एक दिन छुट्टी मनाएर बस्नु र जबरजस्त बस्नुमा फरक छ यसले के फरक पर्छ भन्ने प्रश्न पनि कहिले कहिले हामीलाई आउँछ तर उद्देश्यमूलक ढङ्गले चाहिँ बसिनु र उद्देश्यबिन भएर बसिनुको चाहिँ धेरै फरक हुन्छ त्यस कारणले यस्ता बन्दहरू हडतालहरू हुँदाखेरि खास गरी विद्यालय क्षेत्र र अर्को स्वास्थ्य क्षेत्र क्षेत्र पनि यो चाहिँ मुक्त रेत्रमुक्त सरकारी <स्थाँगा> सरकारवालाहरूले भने सुरक्षा संयन्त्र बलियो भएको बताउँदै आएका छन् तर विद्यालय भने कुनै पनि दलले बन्द भन्नासाथ बन्द हुने गर्दछन् सरकारले शान्ति क्षेत्र घोषणा गरेर कानुन नै बनाइसकेपछि विद्यालय क्षेत्रमा असर कम हुन थालेको र राज्यले सुरक्षा व्यवस्थामा क्रमशः कडी कडाई गर्दै आएको गृह मन्त्रालयले जनाएको छ सरकारी स्कुलहरू बन्द प्राइभेट स्कुलहरू बन्द अथवा कुनै पसले पनि बन्द होला त्यो अब उहाँहरूको कुरो हो हामीले सेक्युरिटी डिप्लोइमेन्ट हाम्रोसँग गरेको छ र कसैलाई सुरक्षा चाहिन्छ भन्ने कुरो फिल हो भने उहाँहरूले नजिकको प्रहरीमा खबर गरेर हाम्रो हामीसँगबाट त्यो सुविधा लिन सक्नुहुन्छ अब कतिपय अवस्थामा पहिले पनि बन्द भनेर सुन्ने बित्तिकै बन्द गर्ने प्रचलन पनि आएको र कतिपय अवस्थामा केटाकेटीहरू असुरक्षित हुन्छन् बन्द पठाउनु पनि होला होला त्यस्तो अवस्था शैक्षिक शेजी। क्षेत्र भनेको एउटा संवेदनशील क्षेत्र पनि हो राज्यका हरेक संयन्त्रले यसलाई विचार पुर्याएर बन्दको प्रभावबाट जोगाउन भूमिका नखेल्ने हो भने शैक्षिक क्षेत्रमा बन्दको मार निकै ठुलो पर्ने देखिन्छ नेकपा एमालेका नेता खगराज अधिकारीले शान्ति प्रक्रिया टुङ्ग्याउन सरकारले ल्याएको विधेयकमाथि एमालेको गम्भीर आपत्ति रहेको बताएका छन् संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अधिकारीले पीडितहरूको पीडामाथि थप पीडा थप्ने गरी सरकारले टिआरसी सम्बन्धी विधेयक ल्याएको भन्दै यसमा आफूहरूको असहमति रहेको बताए आज द्वन्दका बेपत्ता भएकाहरूमाथि यो छर्ने गरी जुन चोचो मोचो मिलाएर काम गर्न खोजिएको छ यसका प्रति हाम्रो गम्भीर आपत्ति छ र द्वन्द्वरत पक्ष सबैले न्याय पाउनुपर्छ र गिरफ्तार भइसकेपछि बलात्कार गर्ने हत्या गर्ने हतियारको प्रयोग गर्ने जस्ता कुरा दुवै पक्षबाट जुन भएका छन् तिनलाई छुट दिनु हुँदैन गिरफ्तार गरेपछि बलात्कार गर्ने हत्या गर्ने हतियारको प्रयोग गर्ने कुरा दुवै पक्षबाट भएकाले यसमा कसैलाई छुट दिन नहुने उनले बताएका छन् द्वन्द्वरत दुवै पक्षले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेका कुराहरू र विशेष अदालत बनाएर छ महिनाभित्र महानयाधिवक्ताले सक्ने जस्ता कुराको

छिट्टै यसलाई टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखिन् विधेयकको सकारात्मक रहेकाले असहमत हुनुपर्ने कुनै कारण नरहेको थियो हुने गरेर यो विधेयक अहिले आएको छ यो विधेयक सकारात्मक छ यसमा कोही पनि असहमत जरुरी छैन सबैजना सहमति भएर यो नेपालबाटै यो जुन हाम्रो पनि विषयहरू थिए सकारात्मक निकास तर सकारात्मक समाधान गर्ने कोसिस गर्नुपर्छ त्यही उद्देश्य मैले बुझिएको छु यसमा असहमत हुनुपर्ने कुनै कारण देख्दैन यसअघि सभा बैठकमा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक प्रस्तुत गरेको थियो कैलालीको टिकापुरमा अमानवीय तथा गम्भीर प्रकृतिको घटना घटेको आज सात वर्ष पुगेको छ संविधानमा आफ्नो माग सम्बोधन गराउन भन्दै तत्कालीन राजपा र थरूहटले आन्दोलन चर्काएका थिए यही क्रममा टिकापुरमा प्रदर्शन भड्किँदा सात सुरक्षाकर्मी सहित एकजना बालकको ज्यान गएको थियो यस घटनामा छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन अझै सार्वजनिक भएको छैन एक रिपोर्ट दुई हजार बहत्तर सालमा संविधान सभाले संविधानको अन्तिम खाका तयार गरिरहेको अवस्थामा आफूहरूको मागलाई सम्बोधन नगरेको भन्दै मधेसमा आन्दोलन चर्कदै गएको थियो यस क्रममा कैलालीको टिकापुरमा पनि आन्दोलन चर्कियो कैलालीमा आन्दोलनको नेतृत्व गरेको थियो थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले त्यसको अगुवा थिए सांसद रेशम चौधरी दुई हजार बहत्तर साल भदौ सात गते सङ्घर्ष समितिले सरकारी कार्यालयहरूमा थरुहट स्वायत्त प्रदेश लेख्ने कार्यक्रम थियो निषेधाज्ञा तोडेर आन्दोलनकारी अगाडि बढेपछि हिंसा भड्कियो हजारौँ सङ्ख्यामा रहेका आन्दोलनकारीले भाला हँसिया बन्चरो खुकुरी लगायतका हतियार प्रयोग गरी सुरक्षाकर्मीलाई आक्रमण गरेका थिए आक्रमणमा भाला प्रयोग गरेर एसएसपी लक्ष्मण नेउपानेको हत्या गरेपछि उनीहरूले खेदी खेती इन्सपेक्टर बलराम विष्ट केशर बोहरा प्रहरी जवान लक्ष्मण खड्का लोकेन्द्र चन्द राम बिहारी थारू ललित साउदको हत्या गरेका थिए घरमा खेलिरहेका दुई वर्षीय बालक टेकबहादुर साउदको गोलीको छर्रा लागेर मारिए घटना साम्य भएपछि प्रहरीले कैलाली जिल्ला अदालतमा जना विरुद्ध मुद्दा दर्ता गरेकोमा जनालाई दोषी करार गर्दै अदालतले सांसद रेशम चौधरी लगायतलाई आजीवन जेल जीवन जीवनको फैसला गर्यो अहिले पनि उनी जेलमा छन् पूर्ववर्ती केपी ओली सरकारले आफ्नो माग मुद्दा सम्बोधन नगरेको भन्दै आएका मधेस केन्द्रित दलका नेताहरू यो सरकारसँग माग पुरा हुने आशामा छन् मधेस आन्दोलनका थारू आन्दोलनका चाहिँ जति पनि मुद्दाहरू थिए ती मुद्दाहरू चाहिँ के भने अहिले एउटा चाहिँ टास्क फोर्स बनेर र त्यसमा विशेष गरी कानुन मन्त्रीज्यूको चाहिँ नि उसको उपस्थितिमा र महानधिवक्तादेखि लिएर सरकार हाम्रो पछि दुई विचार राखेर कानुनी के के यसका चाहिँ त्यहाँ समस्याहरू छन् त्यो बारेमा चाहिँ विस्तृत रूपमा अध्ययन गरेर चाहिँ अब कुराहरू कुन कुन प्रक्रिया कहाँ कहाँबाट के हुन्छ भन्ने कुरा अगाडि बढेको छ त्यहाँनिर र त्यसमा हामी एकदमै के छ भने आशावादी छौँ त्यो घटनाबारे राष्ट्रिय अनुसन्धान आयोगका पूर्व प्रमुख देवीराम शर्माको संयोजकत्वमा छानबिन समिति बन्यो त्यसको प्रतिवेदनको पनि अत्तो छैन यस्तै पूर्व न्यायाधीश गिरीश्च चन्द्र लालको सङ्घोचकत्वमा गठित लाल आएको प्रतिवेदन पनि अझै सार्वजनिक भएको छैन जसलाई मधेस केन्द्रित दलले लाल आएको प्रतिवेदन सार्वजनिक नभएको भन्दै अझै आपत्ति जनाइरहेका छन् हामी आन्दोलनमा छौँ अझ पनि आन्दोलनमा छौँ यस्ता मुद्दाहरू लगायत अझ पनि देउपाजीलाई समर्थन गर्दाखेरि बन्दी मिरिआई र मुद्दा फिर्ताको कुरा हामी गरि केही काम पनि भइराखेको छ तर जुन ढङ्गबाट काम हुनुपर्ने हो आश्वासन पाउँछौँ कमिटी गठन हुन्छ बैठक हुन्छ तर काम सम्पन्नता सम्पन्न अमानवीय र दर्जनाक त्यो घटनाको बारेमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मधेसवादी दलको सहभागिता रहेको टिप्पणी हुने गर्छ यो वा त्यो बहनामा यस्ता जनघन्य घटना फेरि नदोहोरिनेतर्फ राज्य थप जिम्मेवार बन्नुपर्छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नै चुनाव चिन्हका साथ निर्वाचनमा जाने बताएका छन् संसद भवन नयाँ बानेश्वरमा अध्यक्ष नेपालले माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने विषयमा प्रारम्भिक चरणको कुराकानी भएको जानकारी दिँदै निर्वाचनमा भने आफ्नै चुनाव चिन्हमा लड्ने बताएका हुन् उनले माओवादी केन्द्रसँग चुनाव अघि एकताको सम्भावना नरहेको पनि राखेका छ र त्यसको निम्ति विभिन्न दलहरूसँग हामीले कुराकानीहरू गर्छौँ अहिले नेकपा माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने बारेमा प्रा प्रारम्भिक चरणको हामीले कुराकानीहरू थालेका छ अब एकताको कुरा चुनावभन्दा पहिले सम्भव छैन

उनले वाम शक्तिहरू एक ठाउँमा आउनुपर्ने भएकाले एउटै घोषणा सबभन्दा निकट विचार राजनीति मिल्नेहरू भनेको माओवादी र रा समाजवादी नै हो यसैले हामी एकता संयोजन समिति पनि बनाउने एउटै घोषणापत्रबाट पनि जाने हाम्रो तयारी छ त्यस क्रममा अन्य पार्टीहरू खासै बाबुराम भट्टाईजी वामदेव गौतमजी लगायतका पनि छ एउटै घोषणापत्रमा हामी जाने कोसिसमा उनले अहिले चुनावी तालमेल गर्ने दलहरू बीच भने साझा कार्यक्रम र समान धारणा बनाएर जनतामा आज जाने बताए उनले साझा कार्यक्रममा गठबन्धनले जनताका लागि गर्ने कामहरूको प्रतिबद्धता हुने जानकारी दिए सरकारले उच्चस्तरीय तलब सुविधा आयोग गठन गर्ने निर्णय गरेको छ मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्तोमा उच्चस्तरीय तलब सुविधा आयोग गठन गर्ने निर्णय भएको जानकारी दिए देशको आर्थिक अवस्था र खर्चको वहन गर्न सक्ने क्षमता समेतको आधारमा राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक एवं सुविधा पुनरावलोकन गरी सरकारलाई सिफारिस गर्न आयोग गठन बताए न्यूनतम तलब भत्ता पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लिलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने

सहसचिव नारायण प्रसाद शर्मा दुवारीलाई राजपत्रा विशिष्ट श्रेणीमा बढुवा गरी पदस्थापन गर्ने निर्णय गरेको छ सर्वोच्च अदालतले कर्मचारी समायोजन सम्बन्धी कतिपय मुद्दा खारेज गरिदिएपछि लोकसेवा आयोगलाई नयाँ कर्मचारी भर्नाको बाटो खुलेको छ यसअघि नै सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सकिए पनि मंगलबार फैसला सुनाइएको हो कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की न्यायाधीशहरू अनिल कुमार सिन्हा विश्वम्बरी प्रसाद श्रेष्ठ बम कुमार श्रेष्ठ र टंक बहादुर मोक्तान सम्मिलित संवैधानिक इजलासले उक्त मुद्दामा सुनवाई गरेको हो सर्वोच्चले अन्तिम फैसला नसुनाउँदा लोकसेवा आयोगले निजामती सेवाका एक हजार बढी पदमा तीन वर्षदेखि पदपूर्ति गर्न सकेको थिएन अदालतले एउटै प्रकृतिको मुद्दामा फरक फरक आदेश दिएका कारण समायोजन प्रक्रिया कर्मचारी पदपूर्ति रोकिएको थियो झन्डै एक लाख परीक्षार्थीले विभिन्न पदका लागि तयारी गरिरहेको आयोगले जनाएको छ कोरोना संक्रमणबाट मंगलबार थप एकजनाको मृत्यु भएको छ भने छ सय चौतिस जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार चार हजार नौ सय उना जनाको परीक्षणमा छ सय चौतिस जनामा संक्रमण पुष्टि भएको हो देशभर गरिएको दुई हजार सात सय सन्ताउन्न पिसिआर परीक्षणका क्रममा तिन सय त्रिचालिसजना र दुई हजार एक सय बयानब्बे परीक्षणका क्रममा दुई सय कोरोना संक्रमण पुष्टि भएको हो यस्तै थप चार सय सत्रजना निको भएका छन् मन्त्रालयका अनुसार पाँच हजार चौवालिसजना होम आइसोलेसनमा रहेका छन् भने एक सय सतहत्तरजना संस्थागत आइसोलेसन र बाहन्नजना आइसियुमा रहेका छन् यस्तै तिनजनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ मङ्गलबार थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या एघार लाख पैँतालिस हजार पाँच सय चौहत्तर पुगेको छ काठमाडौँका सड़क पेटी अर्थात फुटपाथमा व्यापार गर्दै आएका व्यवसायी आन्दोलनमा उत्रिएका छन् फुटपाथमै व्यापार गरेर साँझ र बिहानको छाक टार्दै आएकोमा महानगरले बन्द गराएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन् फुटपाथ व्यवस्थापनको नाममा आफूहरूको रोजीरोटी खोसिएको भन्दै व्यवसायीले महानगरमै पुगेर चर्को नाराबाजी लगाएका थिए एक रिपोर्ट काठमाडौँका विभिन्न स्थानमा साँझ परेपछि फुटपाथ पसलकै कारण पैदल यात्रुलाई आवतजावतमै समस्या थियो फोहोर र फुटपाथ व्यवस्थापनको मुख्य एजेण्डा लिएर चुनाव जितेका काठमाडौँ महानगरपालिकाका मेयर बालिन्द्र शाहले फुटपाथ व्यापारमै प्रतिबन्ध लगाए फुटपाथमा पसल नै गर्न नदिने गरी चोक र विभिन्न स्थानमा जरिवाना तोकिएका बोर्डहरू समेत राखिएको छ जसका कारण फुटपाथ व्यवसाय प्राय ठप्प छ तर सडकमै व्यापार गर्नेहरूलाई वैकल्पिक व्यवस्थापन नै नगरी फुटपाथ व्यापार रोकिएको भन्दै व्यवसायी आन्दोलित भएका छन् मंगलबार फुटपाथ व्यवसायीहरू मेयर बालेन्द्र शाहलाई भेटेर ज्ञापन पत्र बुझाउन महानगरपालिका पुगे एकसा त अगाडि नै मेयर शाहलाई भेट्न खोजे पनि वास्तै नगरेको भन्दै महानगरमै व्यवसायीहरूको नाराबाजी चल्यो आफ्नो रोजीरोटी नै खोसेर मेयर शाहले पेटमा लात हानेको भन्दै उनीहरूले थप आन्दोलन चर्काउने चेतावनी दिएका छन् बालले यो कुरालाई छिटोभन्दा छिटो सम्बोधन गरेन भने आज हामी महान महानगरपालिकाको गेटमा शान्तिपूर्वक उभिएका छौँ प्रेमपूर्वक भनिरहेका छौँ यदि हाम्रो एक हप्तासम्म भित्रै कुरा समाधान भएन भने यही ठाउँमा फेरि हामीले ढुङ्गा पुराहार गर्नुपर्ने फेरि हामीले लाठी पुराहार गर्नुपर्ने यो हामी चेतावनी दिन चाहन्छौँ यो आग्रह गर्न पनि चाहन्छौँ यसो हुनाले यो कुरोलाई छिटोभन्दा छिटो सम्बोधन गरियोस् सडकका सामान्य हामी काम गर्ने फुटपाथ ठेलागाडा गर्ने हामी सामान्य व्यवसाय गरेर खाने हामी मजदुरहरूको समस्यालाई छिटोभन्दा छिटो समाधान होस् आन्दोलनरत फुटपाथ व्यवसायीको एउटै माग छ आफूहरूलाई व्यवस्थित रूपमा व्यापार गर्ने वातावरण मेयर बालिन्द्र शाहले बनाइदिनुपर्ने गर्ने बाटो नै त्यही हो हामी गरी हो, खाने बाटो नै त्यही हो त अब त्यही हटाएपछि हामी के गरेर खाने के सरकारले हामीलाई तोकिदिनु पऱ्यो यो ठाउँ भनेर होइन के सरकारले हामीलाई जागिर दिनु पऱ्यो नत्र हामी बालबच्चा कसरी पाल्ने के गरी चाहिँ खाने हो हामीले हामीले गरि खानु पाउनुपर्छ हामी छेउ भित्ताउनु भए पनि बिहान एक दुई घन्टा र बेलुका एक दुई घन्टा गरेर खानु पाउनुपर्छ हामी दिनभरि राख्दैनौँ बेलुकाको टाइमलाई मात्रै हो छेउ भिताउ हिँड्ने ठाउँ हामीले सोरेर गर्ने हो नि त हिँड्ने ठाउँमा हामी अवरोध गर्दैनौँ अलि छोड राखेर राखेर गर्ने गर्ने त हो हो राख्ने सानो सानो अलिअलि सडकको व्यापार रहर नभई आफ्नो बाध्यता भएको भन्दै जीविकोपार्जन गर्ने वातावरण बनाइदिन मेयर शाहलाई उनीहरूले आग्रह गरेका छन् महानगरले पटक पटक सडकमा व्यापार नगर्न ताकेता गरेकै हो तर व्यवसायले पनि विकल्प दिन आग्रह गरे पनि महानगरले भने खासै चासो देखाएको छैन तपाईँलाई कसैले सस्तोमा डलर साटिदिन्छु भनेर फोन गर्यो वा भन्यो भने, भने तपाईँ सचेत हुनुहोस् उपत्यकामा डलर साटिदिने भन्दै ठगी गर्ने गिरोह सक्रिय रहेको पाइएको छ सुरुमा सक्कली डलर देखाएर प्रभावमा पार्ने र पछि मोटो रकम लिएर साट्न जाँदा नक्कली डलर दिएर लुट्ने र ठग्ने गरेको प्रहरी अनुसन्धानबाट खोलेको छ हेरौँ यो रिपोर्ट काठमाडौँ उपत्यकामा डलर साटिदिने भन्दै ठगी गर्ने गिरोह सक्रिय रहेको खुलासा भएको छ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले मङ्गलबार नक्कली डलर देखाएर ठगी र लुटपाट गर्दै हिँड्नेलाई पक्राउ गरेपछि यस्तो रहस्य खुलासा भएको हो बाहिर सक्कली डलर र भित्र नेपाली नोट तथा कागजको बिटो राखेर रा ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा सिन्धुपाल्चोक बाह्र विषय नगरपालिका ओडा नम्बर तिन घर भई हाल काठमाडौँ बौद्ध आरुबारी बस्ने बत्तीस वर्षे समीर भन्ने सञ्जय तामाङ र सोही ठेगाना भई हाल ललितपुर धापाखेल हाई पस्ने एकतिस वर्षे विष्णु तामाङ रहेका छन् उनीहरूले विभिन्न व्यक्तिहरूलाई डर साटिदिन्छु भन्दै डर देखाउने र एकान्तमा लगेर लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ एक डेढ सय डलर चाहिँ उनीहरूले सक्कली दिन्छन् र य यो डलर तपाईँ चेक गर्नुहोस् न शङ्का लाग्छ भनेर दिन्छन् उनीहरूले त सक्कली डलर लगेर देखाउँदा त सक्कली हो त्यसपछि उहाँहरू विश्वास गर्नुहुन्छ र यिनीहरूले फेरि यस्तो ठाउँमा बोलाउँछन् कि त्यो डलर लिन आउने मान्छेलाई एकदम एकान्त ठाउँमा क्या जस्तो कुनाकानी उता कपनको पनि माथि डाँडातिर मान्छेहरूले सकेसम्म नजिक अरू मान्छे नहुने ठाउँतिर बोलाउँछन् उनीहरूले ताकि पछि उनीहरूले दिएको रकममा त के हुन्छ भने अगाडि एउटा डलरको राखेको हुन्छ पछाडिपट्टि एउटा हुन्छ बिचमा चाहिँ या त यिनीहरूले कागज काटेर ट्याक्क त्यही साइजको कागज राखेका हुन्छन् अनि या त नेपाली पैसा राखेका हुन्छन् पाँच दसका नोटहरू अनि त्यसलाई चाहिँ यसरी बाँधेको हुन्छ पोको पारेको हुन्छ कि दस ठाउँमा गाँठो पारेको हुन्छ र यो चाहिँ यहाँ नखोल्नुहोस् है अहिले देख्यो भने तपाईँलाई पनि गाह्रो हुन्छ मलाई पनि गाह्रो हुन्छ यो चाहिँ घर घर खोल्नुहोस् भनिसकेपछि उनीहरू पैसा चाहिँ लिएर उनीहरू भागिहाल्छन् अनि अब लिने मान्छेले त्यो पोको खोल्दा त्यहाँभित्र त या त नेपाली नोट हुन्छ या कागज हुन्छ उनीहरूले पैसाको बन्डेलमा अगाडि र पछाडि सक्कली डलर राख्ने र रा त्यसको बिचमा नेपाली रुपियाँ वा कागज राखेर झुक्क्याएर रकम लुट्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ उनीहरूले अहिलेसम्म काठमाडौँभित्र र बाहिर जिल्लामा गरी पाँचवटा यस्तै ठगीको घटनामा संलग्न रहेको पाइएको प्रवक्ता कोइरालाले बताए यिनीहरूको गिरोह नै सक्रिय रहेको पाइएको छ यसबारे थप अनुसन्धान जारी छ यिनीहरूसँग छन् अरू मान्छे पनि फेरि अब यस्तो छ यिनीहरू चाहिँ लामो समयदेखि यस्तै प्रकारका ठगीमा संलग्न मान्छेहरूकै एउटा समूह छ त्यो भएर यिनीहरूसँग यिनको समूह छ यिनी चाहिँ अहिले मुख्य मानिसहरूले यिनलाई दिएर पठाएको हामीलाई त भन्छन् होइन सबै कुरा एकैचोटि उनीहरूले सबै खोल्दैनन् त्यो अलि बिस्तारै बिस्तारै अब आउँछ कतिपय उनीहरूले उनीहरूलाई सोधपुछमा आएको कुराहरू भेरिफाई गर्नुपर्छ र यिनीहरूको गि गिरोह नै छ यिनीहरू मात्रै होइनन् अरू पनि छन् हामी अब त्यसमा जाँदैछौँ उनीहरूको साथबाट नेपाली रुपियाँ पाँचको नोट तिन सय पच्चिस थान रु दसको नोट नौ थान रु बिसको नोट एक सय थान अमेरिकी डलर एकको आठ सय थान र अमेरिकी डलर पचास दरको सैँतिस थान रुपियाँ समेत बरामद गरेको छ उनीहरूले सस्तोमा डलर साटिदिन्छु भन्दै बोलाउने नेपाली पैसा लिइसकेपछि फरार हुने गरेको प्रहरीले बताएको छ यसअघि पनि यस्ता खालका गिरोहहरू पक्राउ परेका थिए डलर देखाएर लुटपाट गर्ने गृह पछिल्लो समय थप सक्रिय रहेको पाइएकोले सजग रहन प्रहरीले आग्रह समेत गरेको छ सप्तरीमा तस्करी गरी ल्याएको सामान नियन्त्रणमा लिन खोज्दा प्रहरी र तस्कर समूह बीच झडप भएको छ झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले तीन राउन्ड हवाई फायर समेत गरेको छ जिल्लाको बलान बेहोल गाउँपालिका चारोस्थित बेलहीमा आज दिउँसो भारतबाट ल्याएको सामान प्रहरीले नियन्त्रणमा लिने क्रममा प्रहरी र तस्कर बीच विवाद उत्पन्न भएको थियो प्रहरीका अनुसार तस्करी गरी ल्याइएको सामान नियन्त्रणमा लिने क्रममा प्रहरी विरुद्ध तस्करहरूले आक्रमण गरेको थियो नियन्त्रण गर्न प्रहरीले हवाई फायर गर्नु परेको जनाएको छ तस्करहरूले गरेको ढुङ्गा प्रहारबाट तीनजना प्रहरी पनि घाइते भएका छन् घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ सा, भारतबाट सामान तस्करी गरेर एक घरमा गर राखिएको सूचना पाएपछि प्रहरीको टोली पुगेको थियो प्रहरीले घर गर खानतलासी गर्न खोजेपछि प्रहरीमाथि नै ढुङ्गा प्रहार भएको थियो सुरक्षाकर्मीले सामान नियन्त्रणमा लिई अनुसन्धान थालेको जनाएको छ अब बिजनेस गरिब विपन्न किसान र न्यून आय भएका व्यवसायी अनि जागिरीहरूले आफ्नो जीवनस्तर माथि उकास्ने उद्देश्यले सानो सानो पैसा बचत गरेका सहकारीले एकपछि अर्को बदमासी गरिरहेका घटना सार्वजनिक भइरहेका छन् सामान्य नागरिकलाई विभिन्न प्रलोभनसहित बचत गर्न लगाएर उनीहरूको पैसामा रजाई गर्न खोज्दा समस्या पैदा भएको छ उद्देश्य विपरीत लगानी गर्दा यति बेला बचतकर्ता मात्रै होइन सञ्चालकको समेत उठीबास लागेको छ रिपोर्ट सहकारीमा सञ्चालकले गर्दै आएको हालिमुहाली र मनोमानी रोक्न राज्यका निकायहरू गम्भीर नबन्दा बचतकर्ता र ऋणीहरू पीडित बन्ने क्रम थप बढिरहेको छ सामान्य रोजगारी वा पसल व्यवसाय मार्फत गरिएको सानो तिनो आमदानीलाई बचत मार्फत नागरिकको जीवनस्तर उकास्न सहयोग पुर्याउने वित्तीय संस्थाका रूपमा हेरिएको सहकारी अभियान नै यति यस्ता गतिविधिहरूले बदनाम बनिरहेको छ यसरी बचतकर्ताको पैसा हिनामिना गर्ने सहकारीहरू थपिँदै जाँदा बचतकर्ताहरू घरको न घाटको बन्ने अवस्था आएको छ बैङ्कमा भन्दा फाइनेन्स अलिकति ब्याज बढी राखेको हो अब काम नसकेर बस्यो पैसाको ब्याजले भए पनि खाना खाना यताउता चाहिँ चलाउनु पाइएर भनेर वर्षमा डबल नियम छ अब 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 त्यो त्यो हामीले ब्याज त पाउँछ कि पाउँदैन पनि सञ्चालकको चरम मनोमानी र उत्पादनमूलक क्षेत्रमा भन्दा लामो समयसम्म स्थिर रहने क्षेत्रमा गरिएको लगानीका कारण यति बेला अधिकांश सहकारीहरू चरम तरलता अभावको सामना गरिरहेका छन् अहिले पछिल्ला दिनमा केही सहकारी संस्थाहरूले रकम कलम जम्मा गर्ने र बचतकर्ता फिर्ता माग्न आउँदाखेरि संस्था ढोका लगाएर हिँड्ने केही संस्थाहरूमा त्यो देखिया छ तर केही संस्थामा त्यो समस्या देखिरहँदाखेरि सबै सहकारी यस्तै हुन् सहकारीको यो समस्या हो भन्ने टाइपबाट विश्लेषण गर्दाखेरि पनि हामी एकाङ्की हुन्छौँ हेर्नु केही संस्थामा समस्या छ भन्दैमा जहाँ समस्या छ उसलाई करेक्सन गर्ने हो जसले राम्रोसँग समुदाय केन्द्रित सदस्य केन्द्रित भएर काम गरिरहेछन् तिनीहरूलाई प्रमोसन पनि गर्ने हो तिनलाई प्रवर्धन गरेर अगाडि बढ्ने हो सहकारी एन दुई हजार अडचालिस आएसँगै तीव्र गतिमा सेवा विस्तार पायो ग्रामीण क्षेत्र अर्थात बैंकिङ पहुँचबाट बाहिर रहेका करिब चालिस प्रतिशत जनतालाई सेवा दिएको खण्डमा सहकारी अर्थतन्त्रको बलियो खम्बा बन्न सक्ने आकलन गरिँदै गर्दा काठमाडौँ उपत्यकाका हरेक घर चोक गल्लीमा सहकारीका बोर्डहरू देख्न सकिन्छन् यसरी ग्रामीण भेगका जनताको जीवनस्तर उकास्न भन्दै सुरु भएको सहकारी अभियानले उपत्यका अनि सहर बजारमा मात्रै विस्तार किन पायो त यसरी ग्रामीण भेगका जनताको जीवनस्तर उकास्न भन्दै सुरु भएको सहकारी अभियानले उपत्यका अनि सहर बजारमा मात्रै किन विस्तार पायो त र कसले मान्यता दियो भन्ने नै प्रमुख प्रश्न हो सहकारी विभागको अनुसार पछिल्लो तिस वर्षमा मात्रै देशभर पैँतिस हजार हाराहारीमा सहकारी संस्था सञ्चालनमा छन् सहकारी संस्थाहरूको स्थानीय निकाय प्रदेश सरकार र सहकारी विभागले नियमन गर्ने गरी कानुनी व्यवस्था गरिएको भए पनि नियमन र कारबाहीको फाटो असाध्यै फितलो हुँदा समस्या पैदा भएको हो पछिल्लो चरणमा केही संस्थामा देखिएको समस्यालाई जेनरलाइज गरेर सबै सहकारी एउटै भन्ने पाटोबाट विश्लेषण गर्नु हुँदैन जसको सहकारी विभागले सहजीकरण गरिदिने पनि एकैचोटि कन्ट्रोल गर्ने नियन्त्रण गर्दा राष्ट्र ब्याङ्कले टुल्स प्रयोग गरे गर जस्त जस्तै विभिन्न रेसियोहरू हेरेर नियन्त्रण गर्ने भन्दा सहजीकरण गरिदिने पनि हो धेरै बचतकर्ता गर्दा एकैचोटि समस्यामा परे मलाई फिर्ता भएन भनेर आउँदाखेरि हामीले त्यही अनुसार ट्रिट गरेका छौँ र केही एकजना दुईजना तिनजना चारजना ल मेरो यस्तो भयो भनेर कसैले गुनासो गर्न लिखित अथवा मौखिक रूपमा यहाँ आउनुभयो भने सम्बन्धित संस्थाको व्यवस्थापक सञ्चालकलाई हामी यहाँ बोलाउँछौँ एक महिना अघि कुलेश्वरको गौतम श्री बहुद्देशीय सहकारी संस्थाका पच्चिस हजार मारमा मार परेको भन्दै सयौँ बचतकर्ता सहकारी विभागमै पुगे त्यसपछि झनै सहकारीमा पैसा राख्नेहरू त्रासमा छन् सहकारी विभागले बाह्रवटा सहकारीलाई समस्याग्रस्त बताइरहँदा एक वर्ष अघि नै गौरी बहादुर कार्कीको प्रतिवेदनले एक सय तिसवटा सहकारी समस्याग्रस्त भएको प्रतिवेदन बुझाएको थियो त्यो प्रतिवेदन कुन कुनामा थन्काइएको छ पत्तै छैन बचतकर्ता र ऋणीसँगै सहकारीलाई धाराशायी हुनबाट जोगाउने भन्दै सहकारी अभियानमा होमिएकाहरू राजनीति र रा आफ्नै स्वार्थमा हराउँदा सहकारीप्रतिको जनविश्वास दिन प्रतिदिन खस्किँदै गएको छ माउन्ट एभरेस्ट इन्टरनेसनल ओपन तेक्वान्डो को तेस्रो संस्करण असोजको पहिलो साता असोज हुने भएको छ नेपाल तेक्वान्डो संघले गण्डकी प्रदेशमा प्रतियोगिता असोज छ गतेदेखि नौ गतेसम्म सञ्चालन हुने बताएको छ सङ्घका अध्यक्ष प्रकाश शम्शेर राणाले यस प्रतियोगितालाई विश्व तेक्वान्डो महासङ्घले स्वीकृति प्रदान गरेको जानकारी दिए प्रतियोगितामा विश्वभरका खेलाडी निर्णायक प्राविधिक तथा प्रशिक्षक त्यसै गरी विश्व तेक्वान्डो महासंघका अध्यक्ष सहित पदाधिकारीहरू गरेर दुई हजार जनाको उपस्थिति रहने सङ्घका सचिव जगनबहादुर गुरुङले जानकारी दिए रियल तेगोन्डो इभेन्टको रूपमा पोखरामा यस प्रतियोगिताको आयोजना गर्न विश्व तेगोन्डो महासङ्घले प्रतियोगिता स्वीकृति प्रदानसँग गरेको छ नेपाल तेन्डोसङले समेत यो प्रतियोगितालाई गिता पोखरामै आयोजना गर्न निर्णय गरेसँगै पोखरालाई खेलकुद सहरको रूपमा विकास गर्ने हामी लामो समयदेखिको प्रयास साकार गर्न यो प्रतियोगितालाई सफलताको साथ सम्पन्न गर्न अघि बढेका छौँ प्रतियोगितामा विश्वभरिका खेलाडीहरू निर्णायकहरू प्राविधिकहरू तथा प्रशिक्षकहरू सहभागी खेलाडीका परिवारका सदस्यहरू र विश्व त्रामाणु महासङ्घका अध्यक्ष जू लगायत विशिष्ट सहित दुई हजारभन्दा बढी सहभागिता हुने अपेक्षा गरेका छौँ यसका साथै आयोजक स्वयंसेवक सेवक से, स्वयंसेवक र प्राविधिकका रूपमा करिब तिन सयजना सहभागी हुनेछन् विश्व स्तरीय कातियोगिता अवलोकन गर्न पाँच हजार भन्दा बढी प्रेमीहरू पोखरा आउने अपेक्षा गरिएको छ पोखरा रङ्गशाला स्थित बहुद्देश्य पूर्व तयारी तथा आवश्यक व्यवस्थापनको लागि एक सय एक सदस्यीय मूल आयोजक समिति र प्रतियोगितामा आयोजक स्वयंसेवक र प्राविधिक रूपमा करिब तिन सय जना सहभागी हुने संघले जनाएको छ प्रतियोगिता सम्पन्न गर्न करिब दुई करोड़ पचपन्न लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ यो सके हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ

सत्य निरूपण तथा बेपत्ता सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश पीडितले न्याय पाउने सरकारको विश्वास प्रतिको आपत्ति पीडितहरू पनि सडकमा कैलाली टिकापुर घटनाको सात वर्ष अझै पीडितले न्याय नपाएको भन्दै मधेस केन्द्रित दलको आपत्ति लाल आयोगको प्रतिवेदन पनि अझै सार्वजनिक भएन काठमाडौँको फुटपाथका व्यवसाय गरेका मलेसियाको सर्वोच्च अदालतले सुनायो पूर्व प्रधानमन्त्री रजाकलाई बाह्र वर्ष जेल सजाय सम्पत्ति शुद्धिकरण र दस मिलियन डलर अवैध रूपमा प्राप्त गरेको आरोप